Good morning, my dear students. आज फेरि तिमीहरुको दोस्रो क्लासमा यो हप्ताको हाजिर भइरहेको छु र आज हामी गर्दै छौं सार शब्द तिमीहरुको किताबको पेज नम्बर 100 सिंगल वर्ड इन सब्स्टिट्युसन र सार शब्द भन्नाले धेरै शब्दको सट्टामा प्रयोग गरिने एउटै मात्र शब्दलाई सार शब्द भनिन्छ र त्यस्ता केही शब्दहरु यहाँ दिएका छन् र पेज नम्बर 100 बाट चाहिँ आज गरौं अनि रहेको फेरि अर्को क्लासमा हामी गर्ने छौं र हेर अब धेरै भाषा बोल्ने मान्छे लाई भनिन्दो रहेछ बहुभाषी जो कहिले पनि मर्दैन अमर जसलाई देखिँदैन अदृश्य जसको मालिक छैन अनाथ जो सबै कुरा खान्छ सर्वभक्षी जसलाई जित्न सकिएको छैन अपराजित जस्ताको तस्तै यथार्थ जसले ईश्वर मान्छ आस्तिक जसले ईश्वर मान्दैन विपरीत शब्द नास्तिक जो मासु खान्छ मांसाहारी जसलाई जित्न सकिँदैन अजेय जुवामा थापिएको धन च्याखे बेकाममा हिँडिरहने अल्लारे सुरुदेखि आखिरसम्म आधो पान्त सिंहको गर्दनको केस अयाल नराम्रो नाउँ चलेको कुख्यात राम्रो नाम चलेकोलाई प्रख्यात भनिन्छ नराम्रो नाउँ चलेकोलाई कुख्यात भनिन्छ नराम्रो रूप भएको कुरूप जो सागपात फलफूल मात्र खान्छ शाकाहारी भएको घटना विवरण इतिहास र एउटा आँखा नभएको कानो र यो भयो पेज नम्बर 100 बाट तिमीहरूले यो पढेर पढिराख्छौ अनि त्यसपछि यसका प्रश्नहरु रहेछन् पेज नम्बर 102 मा र यो 102 को बादमा तिमीहरुलाई म गराउँछु र अस्ति हामीले गरेको थियौ पर्यायवाची शब्द पर्यायवाची शब्दमा पेज नम्बर 97 मा अभ्यास 1 तलका शब्दहरुका दुई दुईवटा पर्यायवाची शब्द लेख त्यो तिमीहरुलाई मैले गरिदिएको छु पठाउने छु दुई नम्बर पर्यायवाची शब्दका जोडा मिलाऊ त्यो पनि तिमीलाई मैले अस्ति नै बताएको हो पेज नम्बर 97 र 98 मा छ त्यसपछि पेज नम्बर 98 मा कोठा भित्रका शब्दहरुबाट छानी खाली ठाउँ भर यो मैले तिमीलाई गरिदिएको छु यो तिमीलाई म पठाउने छु त्यस्तै पेज नम्बर 98 कै 4 नम्बरमा हेर तलका वाक्यहरूमा भएका कालो मोटो अथवा इटालिक्स वर्ड अक्षरका शब्दलाई त्यसैको पर्यायवाची शब्दले परिवर्तन गर र यो तिमीले परिवर्तन गर पूरा सेन्टेन्समा गर्नेछौ जस्तै यहाँ मैले एकदुला तिमीलाई उदाहरणको रूपमा गरिदिएको छु अनि रहेको चाहिँ वान वर्ड आन्सर मात्रै त्यहाँ दिएको छु तिमीले किताबमा चाहिँ पूरा सेन्टेन्स लेख्नेछौ जस्तै क उसको खसमको नाउँ टंकमान हो खसमको मुनि खसमलाई कालो मोटो अक्षरले लेखिएको छ र खसम भन्नाले लोग्ने अथवा पति बुझिन्छ र हामीले लेख्नु पर्दा उसको लोग्नेको नाम टंकमान हो त्यस्तै ख मलाई तिम्रो कुरा सुनेर अचम्म लाग्छ अचम्म कालो मोटो अक्षरमा लेखिएको छ र त्यसको पर्यायवाची शब्दमा मलाई तिम्रो कुरा सुनेर छक्क लाग्छ र अचम्मको पर्यायवाची शब्द छक्क र यसरी नै तिमीहरुलाई पेज नम्बर 98 र पेज नम्बर 99 मा मैले गरि पेज नम्बर 98 को चाहिँ मैले तिमीहरुलाई पुरै सेन्टेन्समा लेखिदिएको छु र पेज नम्बर 99 को चाहिँ तिमीहरुलाई मैले वर्ड मात्रै लेखिदिएको छु तर तिमीहरुले पुरा सेन्टेन्समा लेख्ने छौ र आजलाई यति नै रहेको फेरि सार शब्दको कामसँग फेरि अर्को क्लासमा भेट्ने छौँ